नमस्कार। हरेक पल टेलिभिजन च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। मासिक राशिफल लिएर उपस्थित भइसकेको छु म ज्योतिष आचार्य नारायण प्रसाद निरौला। आज हामी विक्रम संवत 2077 साल श्रावण महिनाको मासिक राशिफल प्रस्तुत गर्नेछौँ। आरम्भ गरौँ मासिक राशिफल। मेष राशि। मेष राशिका लागि यो महिना मध्यम फलदायी रहने देखिन्छ। धनभावका मालिक शुक्रले आर्थिक क्षेत्रलाई उन्नत बनाएका छन्। कार्यक्षेत्रमा पनि उन्नतिका साथसाथै पद प्रतिष्ठा अभिवृद्धिका योग देखिन्छन्। विद्याको क्षेत्र मध्यम फलदायी रहनेछ। सूर्यको प्रतिकूलताले भौतिक वस्तु भने त्यति लाभदायी देखिँदैनन्। जग्गा जमिनको व्यवसाय स्थिर रहनेछ। जलीय वस्तुका साथसाथै कागजी मुलायम पदार्थको व्यवसाय भने यो महिना उन्नत रहने देखिन्छ। स्वास्थ्यको क्षेत्र मध्यम फलदायी रहनेछ। मङ्गलको प्रभावले आगो एवं इलेक्ट्रिक वस्तु प्रतिकूल रहन सक्नेछन्। बृहस्पतिका साथसाथै शनिको पनि निवासले कर्मक्षेत्रलाई सङ्घर्षदायी बनाएका छन्। कार्यक्षेत्रमा सङ्घर्ष गर्नु परे पनि सफलता तपाईँकै हातमा आउने देखिन्छ। प्रेम जीवन यो महिना सार्थक र सुखद रहनेछ। सम्बन्धमा नयाँ आयाम थप्नुका साथसाथै दाम्पत्य जीवन पनि सुखमय व्यतीत हुने मेष राशिको मासिक राशिफल रहेको छ। वृष राशि। वृष राशिका लागि यो महिना सबल र सफल देखिन्छ। व्यवसायमा पनि सफलता मिल्नेछ। शुक्रको प्रभावले धनको क्षेत्र सबल तुल्याएका छन्। पराक्रम भाव पनि बलवान नै देखिन्छ। बुधादित्य योगले पराक्रम भावलाई उन्नत बनाएको छन्। सामाजिक मान प्रतिष्ठा प्राप्तिका साथसाथै नयाँ कार्ययोजनामा पनि मन प्रवृत्त हुने देखिन्छ। अध्ययन अध्यापनको क्षेत्र सफल रहनेछ। आर्थिक उन्नतिका साथसाथै व्यवसायमा पनि वृद्धि हुने योग रहेका छन्। कृषि एवं पशु चौपायबाट लाभ नै देखिन्छ। कला साहित्य एवं सङ्गीतको क्षेत्र यो महिना प्रभावकारी रहनेछ। तर्क क्षमतामा वृद्धि हुनुका साथसाथै कार्यक्षेत्रमा पनि प्रभावकारिता आउनेछ। निर्णय क्षमतामा पनि अभिवृद्धि हुने देखिन्छ। स्वास्थ्यमा भने सजग रहनु नै उपयुक्त हुने वृष राशिको मासिक राशिफल रहेको छ। मिथुन राशि। मिथुन राशिका लागि यो महिना मिश्रित फलदायी रहने देखिन्छ। महिनाको पूर्वार्ध केही खर्चिलो हुन सक्नेछ। उत्तरार्धबाट भने खर्चमा कमी हुँदै जानेछ। मङ्गलको प्रभावले कर्मक्षेत्रलाई सङ्घर्षदायी तुल्याएका छन्। निर्णय प्रक्रियामा भने नहतारिनु नै लाभप्रद रहनेछ। भौतिक वस्तु यो महिना फलदायी नै रहनेछन्। विद्याको भाव सफल देखिन्छ। प्राविधिक क्षेत्रको अध्ययन गर्नेका निम्ति यो महिना विशेष लाभदायी रहनेछ। प्रेमको क्षेत्र पारखिलो नै रहने देखिन्छ। सम्बन्धमा नयाँ आयाम थपिनुका साथसाथै प्रेमिल अवसर पनि मिल्नेछन्। वैदेशिक क्षेत्र यो महिना मध्यम फलदायी रहनेछ। व्यवसायमा वृद्धिका साथसाथै लगानीका नयाँ अवसर पनि प्राप्त हुनेछन्। स्वास्थ्यको क्षेत्र मध्यम फलदायी रहनेछ। वात प्रकृतिको विकारले केही सताउन सक्ने देखिन्छ। कार्यमा सजगता अपनाउनु नै उपयुक्त हुने मिथुन राशिको मासिक राशिफल रहेको छ। कर्कट राशि। कर्कट राशिका लागि यो महिना यात्रादायी रहन सक्ने देखिन्छ। जलीय वस्तु फलदायी रहनेछन्। धनको क्षेत्र सफल देखिन्छ। आर्थिक उन्नतिका साथसाथै व्यवसायमा पनि सफलता प्राप्त हुनेछ। बुधको प्रभावले विद्या क्षेत्रलाई बलियो बनाएको छ। प्राज्ञिक उन्नयनका कार्यमा विशेष लगाव रहनेछ। जलीय पदार्थको व्यवसाय पनि यो महिना उन्नत नै रहनेछ। मित्र पक्ष सबल देखिन्छन्। तर मित्रप्रति पूर्ण विश्वास भने नगर्नु नै उचित हुनेछ। प्रेम जीवन यो महिना मध्यम फलदायी रहनेछ। सामान्य वाद विवादको सामना गर्नु परे पनि सम्बन्धमा भने प्रगाढता थपिँदै जाने देखिन्छ। कला सृजना गर्नेका निम्ति पनि यो महिना सुखद नै रहनेछ। घर परिवारबाट साथ सहयोग मिल्नुका साथसाथै अध्ययन अध्यापनमा पनि सफलता प्राप्त हुने कर्कट राशिको मासिक राशिफल रहेको छ। सिंह राशि। सिंह राशिका लागि यो महिना उन्नतिकारक रहनेछ। कार्यक्षेत्रमा सफलता मिल्नुका साथसाथै नयाँ कार्यप्राप्तिका योग पनि देखिन्छन्। आर्थिक दृष्टिले महिना केही खर्चिलो रहन सक्नेछ। सूर्यको प्रभावले खर्चमा वृद्धि हुन सक्ने देखिन्छ। पराक्रम भाव भने सबल नै रहनेछ। कार्य प्रभावकारितामा वृद्धि हुनेछ। शत्रुपक्ष दुर्बल देखिन्छन्। घर परिवारको साथ सहयोगले कार्यक्षेत्रमा नयाँ दिशा प्राप्त हुनेछ। अध्ययन अध्यापनको क्षेत्र मध्यम फलदायी रहनेछ।
भौतिक वस्तु भने लाभदायी रहनेछन्। धार्मिक कार्यमा विशेष रुचि रहनुका साथसाथै आध्यात्मिक चिन्तनमा पनि मन प्रवृत्त रहने देखिन्छ। प्राविधिक क्षेत्र यो महिना सबल नै रहनेछ। कला मनोरञ्जनमा पनि विशेष चाख देखिन्छ। स्वास्थ्यमा भने मङ्गलको निवास रहेकाले सजग रहनु नै उपयुक्त हुनेछ। यसैगरी मङ्गलको प्रभावले गर्दा अग्नि एवं अस्त्रजन्य वस्तुहरू विशेष हानिकारक रहन सक्ने सिंह राशिको मासिक राशिफल रहेको छ। कन्या राशि। कन्या राशिका लागि यो महिना लाभप्रद रहनेछ। कार्यक्षेत्रमा सङ्घर्ष गर्नु परे पनि प्रतिफल उचित नै प्राप्त हुने देखिन्छ। नेतृत्व क्षमतामा वृद्धि हुनेछ। बुद्धितत्त्वको प्रयोगले महिना सफल र सबल बन्नेछ। विद्याको क्षेत्र उन्नतिदायी नै रहने देखिन्छ। अध्ययन अध्यापनमा लगाव रहनुका साथसाथै प्रतिस्पर्धात्मक क्षमतामा पनि वृद्धि हुनेछ। कला साहित्यको क्षेत्र यो महिना सुखद नै देखिन्छ। व्यवसायमा पनि उन्नतिका साथसाथै लगानीका नयाँ अवसर पनि प्राप्त हुनेछन्। पारिवारिक साथ सहयोग मिल्ने देखिन्छ। भौतिक वस्तु यो महिना फलदायी रहनेछन्। स्वास्थ्यको क्षेत्र मध्यम फलदायी रहने भएकाले स्वास्थ्यमा सजग रहनु नै उचित हुने कन्या राशिको मासिक राशिफल रहेको छ। तुला राशि। तुला राशिका लागि यो महिना लाभप्रद रहनेछ। आर्थिक क्षेत्र सबल देखिन्छ। आय आर्जनमा वृद्धि हुनुका साथसाथै घर परिवारबाट पनि साथ सहयोग पर्याप्त रूपमा प्राप्त हुनेछ। लगानीका नयाँ अवसर मिल्नेछन्। सेयर व्यवसाय पनि वृद्धिदायी नै रहनेछ। धनको क्षेत्र यो महिना सफल नै देखिन्छ। सूर्यको अनुकूलताले कार्यप्रभावकारितामा वृद्धि गराउन सक्नेछन्। भौतिक वस्तु लाभदायी रहने देखिन्छ। वाहन सुख मिल्नुका साथसाथै यात्राका अवसर पनि प्राप्त हुनेछन्। प्रेम सम्बन्ध यो महिना सुदृढ रहने देखिन्छ। पारिवारिक साथ सहयोग मिल्नुका साथसाथै धार्मिक आध्यात्मिक कार्यमा पनि मन प्रवृत्त रहनेछ। विद्या एवं स्वास्थ्यको भाव मध्यम देखिन्छ। शीतकारक वस्तुको प्रयोगमा कमी ल्याउनु नै उपयुक्त हुने तुला राशिको मासिक राशिफल रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिका लागि यो महिना कार्यदायी रहन सक्नेछ। मित्रजनको साथ सहयोग मिल्नुका साथसाथै नयाँ कार्य व्यवसायमा पनि मन प्रवृत्त हुने देखिन्छ। कार्यक्षेत्रमा सङ्घर्ष गर्नु परे पनि सफलता तपाईँकै हातमा आइपर्नेछ। प्राविधिक क्षेत्रको अध्ययन अध्यापन गर्नेका निम्ति महिना सुखद रहनेछ। आर्थिक क्षेत्र सबल नै देखिन्छ। लगानीका अवसर प्राप्त हुनेछन्। बौद्धिक कार्यमा रुचि रहनुका साथसाथै तर्क शक्तिमा पनि विकास हुनेछ। जलीय वस्तुको व्यवसाय यो महिना विशेष फलदायी रहनेछ। पारिवारिक सुख मिल्नुका साथसाथै प्रेम जीवन पनि पारखिलो रहने छ। कला साहित्य सृजनामा पनि मन अभिप्रेरित रहने देखिन्छ। कृषि व्यवसायमा पनि उन्नति नै हुने योग रहेको छ। महिनाको उत्तरार्धसँगै शत्रुपक्ष भने सबल रहन सक्नेछन्। तत्समयमा स्वास्थ्यमा पनि सजग रहनु लाभप्रद रहने वृश्चिक राशिको मासिक राशिफल रहेको छ। धनु राशि। धनु राशिका लागि यो महिना मिश्रित फलदायी रहनेछ। आर्थिक क्षेत्र मध्यम देखिन्छ। लगानीका नयाँ मार्गमा बुद्धिको अर्थात् बुद्धि पक्षको प्रयोग विशेष लाभप्रद रहने देखिन्छ। धार्मिक कार्यमा चाख रहनेछ। सामाजिक मान प्रतिष्ठा मिल्नुका साथसाथै कला सृजनामा पनि मन प्रवृत्त रहन सक्ने देखिन्छ। जलीय पदार्थ विशेष लाभदायी रहनेछन्। प्रेममा पारख बढ्नुका साथसाथै रमाइला स्थानको परिभ्रमणका योग पनि रहेका छन्। नेतृत्व क्षमतामा वृद्धि हुनेछ। कृषि व्यवसाय फलदायी रहनुका साथसाथै दुग्धजन्य वस्तुबाट विशेष लाभ हुने देखिन्छ। विद्याको क्षेत्र मध्यम देखिन्छ। शत्रुपक्ष सबल रहने भएकाले कार्यक्षेत्रमा विशेष सजग रहनु नै उचित हुने धनुराशिको मासिक राशिफल रहेको छ। मकर राशि। मकर राशिका लागि यो महिना सुखद रहनेछ। स्थान परिवर्तनका योग पनि देखिन्छन्। धनको क्षेत्र उन्नत नै रहनेछ। कला साहित्यमा अभिरुचि रहनुका साथसाथै लेखन कार्यमा विशेष अग्रसरता रहने देखिन्छ। व्यापार व्यवसायको क्षेत्र वृद्धिदायी नै रहनेछ। भौतिक वस्तु विशेष फलदायी रहनेछन्। कार्यक्षेत्रमा उन्नतिका साथसाथै सामाजिक मान प्रतिष्ठा वृद्धिका पनि योग रहेका छन्। शत्रुपक्ष यो महिना निर्बल रहनेछन्। मित्रजनको साथ सहयोग मिल्नुका साथसाथै कार्यक्षेत्रमा पनि उल्लेख्य कार्य सम्पादन हुने देखिन्छ। घर परिवारको क्षेत्र सबल र सफल छ। सन्तति सुखका योग पनि रहेका छन्।
प्रेम जीवन यो महिना उन्नत रहनेछ। सम्बन्धमा नयाँ आयाम थपिनेछन्। स्वास्थ्यको क्षेत्र मध्यम फलदायी रहने मकर राशिको मासिक राशिफल रहेको छ। कुम्भ राशि। कुम्भ राशिका लागि यो महिना लाभदायी रहनेछ। कार्यप्राप्तिका योग देखिन्छन्। आर्थिक क्षेत्र सबल रहनेछ। धनस्थानका मालिक बृहस्पति आयभावमा बसेकाले आम्दानीमा निरन्तर वृद्धि हुने देखिन्छ। लेनदेनमा भने विचार पुर्याउनु नै उपयुक्त हुनेछ। अध्ययन अध्यापनमा भने महिना फलदायी नै रहने देखिन्छ। लेखन पक्ष विशेष सबल रहनेछ। आर्थिक सामाजिक कार्यमा पनि मन प्रवृत्त हुने देखिन्छ। व्यापार व्यवसायमा उन्नतिका साथसाथै बोलीको क्षेत्रमा विशेष ओज बढ्ने देखिन्छ। मित्रजनबाट साथ सहयोग मिल्नेछ। नयाँ कार्य व्यवसायमा पनि मन प्रवृत्त रहने देखिन्छ। धार्मिक कार्यमा पनि रुचि रहनुका साथसाथै यात्राका अवसर पनि प्राप्त हुनेछन्। कला सृजनाका निम्ति अर्थात् कला सृजना गर्नेका निम्ति यो महिना विशेष लाभप्रद रहने कुम्भ राशिको मासिक राशिफल रहेको छ। मीन राशि। मीन राशिका लागि यो महिना मिश्रित फलदायी रहनेछ। सूर्यको प्रतिकूलताले कार्यक्षेत्रमा केही सङ्घर्ष दिलाउन सक्नेछन्। लग्नमा मङ्गलको पनि प्रभाव रहेकाले आगो एवं अग्निकारक वस्तुका साथसाथै हात हतियारबाट सजग रहनु नै उपयुक्त हुनेछ। आर्थिक क्षेत्र मध्यम फलदायी रहनेछ। पराक्रम भाव पनि सबल नै देखिन्छ। निर्णय प्रक्रियामा अडिग रहनु नै लाभप्रद रहनेछ। लग्न स्थानका मालिक कर्मभावमा रहेकाले कार्य व्यवसायका साथसाथै आर्थिक क्षेत्रमा पनि उन्नति हुने योग बनेका छन्। सामाजिक कार्यमा पनि विशेष चाख रहनेछ। अध्ययन अध्यापनको क्षेत्र सफल देखिन्छ। धार्मिक चिन्तनमा पनि मन प्रवृत्त रहनेछ। प्रेम जीवन यो महिना सार्थक र सुखद रहनेछ। बुद्धिपक्षको प्रयोगले महिना उन्नत रहने मीन राशिको मासिक राशिफल रहेको छ। आजका लागि मासिक राशिफल यति नै। तपाईलाई यो प्रस्तुति कस्तो लाग्यो? कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। आजलाई भने बिदा हुन चाहन्छु। नमस्कार।